नेकपा एमालेले सरकारले नेपाल प्रहरीका लागि 84 करोडको हतियार किन लागेको भन्दै विरोध जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा समय माग गरी बोल्दै एमाले सांसद नवराज सिडवालले सरकारले 84 करोड रुपैयाँ बराबरको हतियार किन्नका लागि बजेट रकमान्तर गरेको भन्दै त्यसप्रति आपत्ति जनाउनु भयो। उहाँले देशमा आर्थिक सङ्कट आउन लागेको बेलामा हतियार किन्न खोजेर सरकारले राष्ट्रघात गरेको बताउनु भयो। उहाँले हाल नेपाल प्रहरीलाई हतियार नचाहिएको भन्दै बिचौलिया र राजनैतिक व्यक्तिलाई पैसा चाहिएकाले यो योजना अगाडि बढाइएको आरोप लगाउनु भयो। उहाँले हतियारको कमिसन 300% बढाएर रकमान्तर गरिएको बताउनु भयो। तकनिकी चाहिएको छ, यो ढङ्गले चाहिँ यहाँ बस्नेका गठबन्धन नबसेका साथीहरूलाई पैसा चाहिएको छ, यहाँ कमिसन चाहिएको छ। यो कमिसन र पैसाको लोभमा राष्ट्रको अर्थतन्त्र तहस नहस गर्ने, अहिले जुन ढङ्गले स्वतन्त्र स्थिति घाटामा गइरहेको छ, अहिले मुलुकले धान्न नसक्ने अवस्था छ, राष्ट्र बैङ्कले 1 दर्जनभन्दा बढी आयातित वस्तुहरूमाथि बन्देज लगाएको छ ताकि हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चित नघटोस्। हतियारको कमिसन 200-300% बढाएर कोटा बढाएर यो ढङ्गले चाहिँ देशलाई लुट्ने राज्यलाई लुट्ने ढङ्गले गठबन्धन अगाडि बढेको छ। सांसद सिल्वाले हाल नेपाल प्रहरीलाई हतियार नभई ब्यारेक र प्रविधि चाहिएको बताउनु भयो। प्रहरीलाई प्रविधि भित्राएर अनुसन्धान योग्य बनाउनु पर्ने सिल्वालको भनाइ छ।